नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 श्रावण 17 गते सोमबार बिहानको 9 बजे सदाझैं फेसबुक लाइभ धर्मदेशना लिएर हामी उपस्थित भइसकेका छौं र फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई म भिक्षु इमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो स्वागत टक्राउन चाहे। आजको यस 497 भाग धर्मदेशना कार्यक्रममा र आज सोमबार 18 गते परेको छ। मैले 17 गते भने आज 18 गते। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज पनि हामी मिलिन्द प्रश्न नामक ग्रन्थबाट मिलिन्द राजाले नागसेन भन्तेलाई सोध्नु भएको एउटा प्रश्न, दुविधायुक्त भएको प्रश्न बारेमा तपाईहरु सामुन्ने राख्ने कोसिस गर्दैछु। त भगवान बुद्धको जीवनमा विभिन्न घटनाहरू घट्ने क्रममा एउटा यस्तो पनि घटना घट्यो जुन घटना भगवान बुद्धको जीवनमा एउटा स्मरणीय। त्यो घटना कस्तो घटना त भन्दाखेरि भगवान बुद्धको पाउमा ढुङ्गाको टुक्रा उछिटिएर बुढी औँलामा लागेर भगवान बुद्धलाई चोट लागेको थियो, रगत बगेको थियो। यो पनि एउटा साह्रै नै स्मरणीय विषयवस्तु हो। त भगवान बुद्धको जीवनमा यस्तो एउटा घटनाले देवदत्त नामक एकजना भिक्षुले ठुलै दुःख भोग्नु परेको थियो, यानि कि अविची नरकगामी हुनु परेको थियो। त्यो पनि जिउँदो धरतीले निलेको थियो भनिन्छ। अविची नरकको ज्वालालाई लपेटेर देवदत्त नामक भिक्षुलाई अविचीमा तानेर लगेको थियो भनिन्छ। हुन त भगवान बुद्धलाई हत्या गर्ने नै मनसायले कुता गार जतिको विशाल ढुङ्गा भगवान बुद्ध हिँडिरहनु भएको पहाडको माथिबाट ढुङ्गा खसालेको थियो, उल्ट्याएर ल्याएको थियो देवदत्त नामक एकजना भिक्षुले। त घटना के भयो त भन्दाखेरि त्यो देवदत्त नामक एउटा भिक्षुले ईर्ष्याको कारणले, दाहको कारणले, जलनको कारणले भगवान बुद्धको स्थान आफूले लिने लोभको कारणले भगवान बुद्धको हत्या गर्ने मनसा राखेर अजातशत्रु नामक राजाको सहयोग लिएर भगवान बुद्धलाई हत्या गर्नको निमित्त हत्याराहरू पनि मागेर सहयोग लिएर हत्याराहरूलाई पठाएर भगवान बुद्धलाई हत्या गर्ने असफल प्रयास गरेको थियो।
त्यो हत्याराहरू पनि भगवान बुद्धको शरणमा गएर श्रोतापन्न भएर गए। तर त्यो भिक्षु देवदत्त जो बुद्ध शासनमा प्रवचित भएर पनि भगवान बुद्ध प्रति द्वेष राखेको कारणले, भगवान बुद्धलाई चाहिँ मार्ने हत्या गर्ने अकुशल चेतनाको कारणले गर्दाखेरि मार्गफल प्राप्त गरेर जान सकेन। मार्गफल त के, सुगति पनि प्राप्त भएन, दुर्गति त के, त्यो त अपिची नरक त के, नरकको त पर सबभन्दा डरलाग्दो अपिची नरक भोग गर्नु पर्यो। नरक भनेर पनि धेरै प्रकारको नरक हुन्छ उपासक उपासिकाहरू भन्नाले त हामीले चाहिँ नरक भनेर भन्छौँ होइन, प्रेत भनेर भन्छौँ होइन, असुर, त्रिच्छान। अब पशु योनिमा धेरै प्रकारका पशु योनिहरू हुन्छन् त, पशुहरू त धेरै प्रकारका हुन्छन् नि होइन। त्यसरी नरक पनि हुन्छन्, तपाईँको 8 प्रकारको नरकहरू हुन्छन्। त्यसमध्येमा सबभन्दा गम्भीर दुःखदायक नरक अभिची नरक। देवदत्तले भगवान बुद्धलाई त्यसरी हत्या गर्ने कुचेष्टा गरेको कारणले त्यो ढुङ्गा गुल्ट्याएर भगवान बुद्धलाई किचेर मार्ने नै उनको यो योजना थियो। तर त्यो जुन ढुङ्गा डाँडाबाट होइन, पहाडबाट जुन गुल्टिएर आयो नि, त्यो ढुङ्गालाई बिचमै दुईटा ढुङ्गाले त्यो ढुङ्गालाई थापेर लियो। त्यो ढुङ्गा थापेर लिँदाखेरि पनि त्यो माथिबाट त्यो गुल्टिएर आएको कारणले ढुङ्गामा ठोकिँदाखेरि चाहिँ अलिकति ढुङ्गाका टुक्राहरू चोइटिएर उछिटिएर त्यो ढुङ्गा भगवान बुद्ध हिँडिरहेको अवस्थामा सङ्क्रमण गरेर जाँदै गर्दाखेरि भगवान बुद्धको खुट्टामा लागेर भगवान बुद्धको शरीरबाट रगत निस्केको थियो। मिलिन्द राजाले यो कुरा पनि सुनेको थियो हैन। त मिलिन्द राजाले नागसेन भन्तेलाई के सोधे त भन्दाखेरि, भन्ते नागसेन, मैले यस्तो पनि सुनेको छु भगवान जहाँ जहाँ हिँड्नुहुन्छ, पहाडमा हिँड्नुहुन्छ होला, खाल्टो खुल्टोमा हिँड्नुहुन्छ होला। उपासक उपासिकालाई पनि जानकारीको लागि मैले भनिदिइहालेँ। भगवान बुद्ध हिँड्नु हुँदाखेरि अचेतन पृथ्वी पनि जहाँ गहिरो भाग हुन्थ्यो त्यहाँ उठेर सम्म हुन्थ्यो, अनि जहाँ उठेको थियो त्यहाँ तल गएर सम्म पर्थ्यो। यानी कि भगवान बुद्धले जहाँ जहाँ आफ्नो खुट्टा टेक्नुहुन्थ्यो त्यहाँ त्यहाँ त्यो भूमि चाहिँ के हुन्थ्यो, सम्म हुन्थ्यो। चाहे त्यो खाल्टो होस्, चाहे त्यो अग्लो स्थान नै किन नहोस्, भगवान बुद्धले खुट्टाले टेक्ने बित्तिकै त्यो भूमि के हुन्थ्यो, सम्म हुन्थ्यो। यद्यपि त्यो पृथ्वी तपाईँको चाहिँ अचेतन हो, त्यस्तो एउटा अचेतन पृथ्वी पनि भगवान बुद्धको पाउ टेक्ने बित्तिकै सम्म परिदिन्छ भने त्यो भगवान बुद्धको खुट्टामा ढुङ्गा लागेर जुन घाउ भयो, रगत निस्क्यो, त्यो ढुङ्गा पनि खस्दाखेरि किन भगवान बुद्धकै पाउमा त्यो ढुङ्गा खस्नु पर्यो, यताउता किन परेन? अचेतन पृथ्वीले त त्यस्तो गौरव राखेर भगवान बुद्धलाई चाहिँ तपाईँको खाल्टोमा टेक्दाखेरि पनि सम्म हुन्थ्यो, माथिल्लो उठेको भागमा टेक्दाखेरि पनि सम्म हुन्थ्यो भने त्यो ढुङ्गाले चाहिँ किन यताउता नपरिकन भगवान बुद्धकै पाउमा पर्न गयो त? यो चाहिँ आश्चर्यको विषय भयो भगवान भन्ते नागसेन। यदि भगवान बुद्ध हिँड्नु हुँदाखेरि अचेतन पृथ्वी पनि सम्म परिदिन्छ भन्ने कुरा सही हो भने हैन, खाल्टो भगवान बुद्धको खुट्टा हैन, पाउ खाल्टोमा पर्न लाग्दाखेरि जमिनै उठेर आउँछ, सम्म परिदिन्छ। भगवान बुद्धले
जहाँ पाउ टेक्नुहुन्छ त्यहाँ त्यो जमिन उठिरहेको छ भने त्यो पनि बिस्तारै तल गएर सम्म परिदिन्थ्यो। यदि यो कुरा सही हो भने उहाँको भगवान बुद्धको पाउमा ढुङ्गा लागेर भगवान बुद्धको पाउबाट रगत निस्केको यो चाहिँ असत्य ठहरिन्छ भन्ते नागसेन। अब त्यस्तो अचेतन महापृथ्वीले त तपाईको भगवान बुद्धको पाउलाई गौरव राखेर सम्म परिदिन्छ भने एउटा ढुङ्गाले त्यो भगवान बुद्धको पाउमा लागेर त्यो रगत निकाल्ने भन्ने त त्यो सम्भवै हुन सक्दैन। यो कुरा झुटो ठहरिन्छ होइन। अब ढुङ्गाले लागेर भगवान बुद्धको पाउमा ढुङ्गा लागेर रगत निस्केको हो भने, घाउ परेको हो भने, चोटपटक परेको हो भने भगवान बुद्धले जहाँ जहाँ पाइला टेक्नुहुन्छ अचेतन पृथ्वीले पनि आफ्नो जमिनलाई सम्म पारिदिन्छ भन्ने कुरा असत्य ठहरिन्छ। एउटा सानो ढुङ्गाले त तपाईको चाहिँ भगवान बुद्धको पाउलाई चोट पुर्याउन सक्छ भने यो महापृथ्वीले चाहिँ उहाँको पाउलाई त्यसरी थापेर लिन्छ भन्ने कुरा त कहाँबाट सत्य ठहरिन्छ होला त भन्थे। यो कुरा पनि दुविधायुक्त छ है। यो कुरा पनि दुविधायुक्त छ कि त भगवान बुद्धले पाइला चाल्नु हुँदाखेरि जमिन सम्म पर्ने त्यही मात्रै सत्य हुनु पर्यो। यो चाहिँ ढुङ्गा लागेको भन्ने कुरा चाहिँ गलत हुनु पर्यो। यदि ढुङ्गा लागेको सत्य हो भने भगवान बुद्धले पाओ जहाँ जहाँ टेक्नुहुन्थ्यो त्यो त्यो स्थान जमिनहरू चाहिँ सम्म परिदिन्थ्यो। यो कुरा चाहिँ झुटो हुनु पर्यो। तर मैले त दुईटै कुरा सुनेको छु। दुईटै कुरा मैले मजाले सुनेको छु कि भगवान बुद्ध जहाँ जहाँ पाइला टेक्नुहुन्छ त्यहाँ त्यहाँ जमिन सम्म हुन्छ। अचेतन पृथ्वीले पनि भगवान बुद्धको पाउलाई गौरव राखेर थापेर लिनुहुन्थ्यो। त यो कुरा पनि सुनेको छु कि देवदत्त नामक एकजना भिक्षुले भगवान बुद्धलाई हत्या गर्ने कुचेष्टा पूर्ण तरिकाले कुता गार समानको ठुलो ढुङ्गा गया शीर्ष पर्वत हैन, वृद्धकुत पर्वत हैन, त्यहाँ ठुल्ठुला पर्वतहरू छन्, त्यस्ता पर्वतबाट ढुङ्गा गुल्ट्याएर ल्याएको थियो भगवान बुद्धलाई किचेर मार्नको निमित्त। त बीच भागमा दुईटा ढुङ्गाले त्यो गुल्टिएर आएको ढुङ्गाले थापेर लियो। त्यो ढुङ्गामा बज्रिँदाखेरि त्यो ढुङ्गाका चैतिएका त्यो ढुङ्गा गएर चाहिँ भगवान बुद्धको खुट्टामा परेको, भगवान बुद्धले घाउ भयो भन्ने कुरा पनि सुने। यो दुईटा विषयमा चाहिँ भन्ते नागसेन मलाई दुविधा भयो। के कुरा सत्य हो कुन चाहिँ असत्य हो, या दुईटै सत्य हो या दुईटै असत्य हो। त भगवान बुद्धको जीवनीमा यस्ता असत्य कुराहरू त हुँदै हुँदैन। यहाँ फेरि यस्तो छ अरू अरू कुरा अरू अरू दुविधा भएका विषयहरू पनि तपाईले समाधान गर्नै भयो। यो विषयलाई पनि मलाई समाधान गरिदिनु पर्यो नागसेन भन्ते। मलाई त दुविधा छ। म जस्ता कयौं मान्छेहरूलाई यो विषयमा दुविधा छ होला र अनागतमा पनि यो विषय चाहिँ दुविधायुक्त नै हुन्छ र विरोधीहरूले यही विषयलाई लिएर साधारण ज्ञान भएका मान्छेहरूलाई त भगवान बुद्धको जीवनी विषयमा चाहिँ भ्रमित पार्न सक्छ। त्यसैले तपाईं जस्तो विद्वान, तपाईं जस्तो पण्डित हैन, तपाईं जस्तो मेधावी भन्तेले यसको दुविधालाई समाधान नगरे कसले गर्ला नागसेन भन्ते। यो विषयमा पनि म तपाईलाई चाहिँ यो प्रश्न तपाईको सामुन्ने मैले राख्दै छु के साच्चै भगवान बुद्धले जहाँ जहाँ पाइला टेक्नुहुन्थ्यो त्यहाँ त्यहाँ भूमि समतल भएर आउँथ्यो, यो कुरा सत्य हो? खाल्डोमा पाइला टेक्न खोज्दाखेरि पनि खाल्डो नै माथि आएर त्यो भूमि समतल हुन्थ्यो। माथि उठेको भूमि पनि भगवान बुद्ध टेक्ने बित्तिकै समतल भएर जान्थ्यो। के भगवान बुद्ध के भन्थे यो सत्य हो? र अर्को कुरा भगवान बुद्धको हो पाउमा त्यसरी ढुङ्गाले लागेर घाउ चोट परेको, के त्यो कुरा सत्य हो? मलाई दुविधा भयो। समाधान गरिदिनु पर्यो भन्ते नागसेन।
हैन। अनि त्यसपछि नागसेन भन्तेले मिलिन्द राजालाई भन्नुभयो, महाराज मिलिन्द, तपाईले जुन कुरा भन्नुभएको छ, तपाईलाई दुविधा लागे तापनि यो दुईटै कुरा सत्य हो, दुवै कुरा सत्य हो। भगवान बुद्ध जहाँ जहाँ भगवान बुद्धले पाइला टेक्नुहुन्छ त्यहाँ त्यहाँ भूमि समतल हुन्छ, सम्म भएर आउँछ। चाहे त्यो खाल्डो होस्, चाहे त्यो जमिन माथि उठेको होस्। यो अचेतन धरतीले पनि भगवान बुद्धको पाउलाई गौरव राखेर त्यसरी चाहिँ थापेर लिन्थ्यो, उहाँको पाउलाई थापेर लिन्थ्यो। यसो भन्दै गर्दाखेरि तपाईलाई त अचम्म लाग्ला, तर अचम्म लाग्नुस् अचम्म नलाग्नुस् यो कुरा चाहिँ सत्य हो। उहाँको पारमिता, उहाँको पुण्य, त्यसको अनुभवले त्यो प्रतिफल, त्यो आनिसंस उहाँले प्राप्त गर्नुभयो हैन। र अर्को कुरा के पनि सत्य हो त भन्दाखेरि महाराज, ढुङ्गाको टुक्राले भगवान बुद्धको पाउमा लागेको त्यो पनि सत्य कुरा हो। त कारण सुन्नुस् महाराज, जुन ढुङ्गाले भगवान बुद्धको पाउमा लागेर भगवान बुद्धलाई चोटपटक लागे त्यो ढुङ्गा आफै खसेको भने होइन। आफै खसेको भए पो यो अचेतन पृथ्वीले पनि भगवान बुद्धलाई, सारा पृथ्वीले चाहिँ भगवान बुद्धको पाउलाई थापेर लिने, त्यस्तो गौरव राख्ने यो पृथ्वीले एउटा ढुङ्गा चाहिँ ले भगवान बुद्धको पाउमा त्यसरी लागेर भगवान बुद्धलाई चोटपटक पारे भन्ने हुन सक्छ। तर त्यो ढुङ्गा चाहिँ आफै खसेको नभई देवदत्त नामक भिक्षुले भगवान बुद्धलाई हत्या गर्ने कुचेष्टापूर्ण तरिकाले भगवान बुद्धलाई किचेर मार्नको निमित्त भनेर माथि पहाडबाट देवदत्त नामक भिक्षुले खसालेको थियो। र त्यो खसालेको त्यो ढुङ्गालाई त पहाडको बीचमा दुईटा ढुङ्गाले थापेर लियो त, छेकिदियो त। किन त्यो ढुङ्गालाई छेकेन र छेक्यो? तर छेक्दा छेक्दै पनि त्यो दुईटा ढुङ्गामा त्यो देवदत्तले त्यो गुल्टाएर ल्याएको त्यो ढुङ्गा ड्याममा ठोकेर केही ढुङ्गाका टुक्रा चोइटाहरू उछिटिएर भगवान बुद्धलाई लाग्न गएको। यो देवदत्त नामक भिक्षुले यही जन्ममा मात्रै भगवान बुद्धप्रति द्वेष दाहा भएर भगवान बुद्धलाई त्यसरी मार्ने कुचेष्टा गरेको होइन। सयौं हजारौं होइन, कल्पौंदेखि एउटा दुईटा मात्रै होइन भने भगवान बुद्धप्रति द्वेष राखेर आएको, भगवान बुद्धलाई मार्ने कुचेष्टा गर्दै आएको त्यो भिक्षु, जसले बुद्धप्रति बुद्धै नभइसकेको समयमा बोधिसत्वको रूपमा पनि यो देवदत्त नामकले भगवान बुद्धलाई दुःख दिनको निमित्त, हत्या गर्नको निमित्त, रिस द्वेष क्रोधको कारणले गर्दाखेरि, बुद्धप्रतिको दाह ईर्ष्याको कारणले गर्दाखेरि देवदत्तले जहिले पनि भगवान बुद्धलाई मार्ने कुचेष्टा गर्दै आइरहेको परिणाम हो। त्यही दाह, त्यही रिस क्रोध द्वेष ईर्ष्याको कारणले गर्दाखेरि देवदत्तले त्यो ढुङ्गा गुल्ट्याएर ल्याएको थियो भगवान बुद्धलाई मार्नको निमित्त। त्यसै गुल्टिएर आएको त होइन नि त्यो ढुङ्गा, त्यो अचेतन ढुङ्गा हो। त्यसैले त देवदत्तले त्यो खसाल्न सक्यो नि त। पहाडबाट खसाल्दै त्यो गुल्टिएर आउँदै पृथ्वीबाट निस्केको दुईटा ढुङ्गाले
एउटा त्यो चट्टानको माझमा आएर त्यो ढुङ्गा रोकियो। हुन त त्यो गुल्ट्याएर ल्याएको त्यो चाहिँ कुतागार समान ठुलो विशाल ढुङ्गालाई त पहाडको बीच भागमा दुईटा ढुङ्गा हैन चट्टानहरू निस्केर थापेर त लिएको थियो नि। तर केही ढुङ्गा ठोक्किँदाखेरि चोइतिएर भगवान बुद्धलाई खुट्टामा आएर खस्यो भनेर नागसेन पन्थले मिलिन्द राजाले भने। त मिलिन्द राजाले के भने त भन्दाखेरि भन्थे नागसेन जसरी देवदत्तले त्यो ढुङ्गा गुल्ट्याएर ल्यायो खसालेर ल्यायो त्यो खसालेर ल्याएको ढुङ्गालाई बीच बाटोमै पहाडमा दुईटा चट्टानहरू निस्केर त्यो ढुङ्गालाई थापेर लिए त्यसरी नै त्यो ढुङ्गा ठोकेर जुन ससाना ढुङ्गाहरू चोइटिएर टुक्रा भएर जुन चाहिँ खसेर गयो नि त्यसलाई पनि त थापेर लिनुपर्ने होइन र। त्यसलाई पनि थापेर लिएको भए त भगवान बुद्धको पाउमा त्यो ढुङ्गा खसेर भगवान बुद्धले चोट लाग्ने थिएन। भगवान बुद्धको शरीरबाट रगत निस्किने थिएन। त्यत्रो कुतागार जत्रो ढुङ्गालाई त थापेर लिन सक्ने तर त्यो सानो ढुङ्गालाई चाहिँ कसरी थापेर लिन नसकेको त त्यसलाई पनि थापेर लिनुपर्ने होइन र भन्थे नागसेन भनेर चाहिँ मिलिन्द राजाले नागसेन पन्थलाई फेरि प्रश्न सोधे बा। त्यसपछि नागसेन पन्थले भन्नुभयो महाराज मिलिन्द रोक्दा रोक्दै पनि केही न केही सरेर तल आउँछ नै महाराज। जसरी हामीले आफ्नो अन्जुलीमा पानी लिँदा केही न केही मात्रामा पानी औँलाको कापबाट निस्केर तल झर्छ। हामीले पानी थापेर त लिएकै हो तैपनि कहिलेकाहीँ यो पानी थाप्दा थाप्दै पनि यो अन्जुलीबाट केही मात्रामा पानी औँलाका कापहरूबाट झर्छ चुइन्छ। जस्तै तपाईहरुको चाहिँ दूध दही मह घिउ तेल आदि इत्यादि पनि तपाईले चाहिँ अन्जुलीमा हामीले थापेर लियो भने केही मात्रामा औँलाका कापहरूबाट के भएर जान्छ रसाएर तल झर्छ। हुन त थापेर लिएको हो हामीले मजाले थापेर लिएसो गरेर थापेर लिएको त हो तर थाप्दा थाप्दै पनि पानी दूध तेल दही आदि थापेर त्यो रसाएर यो औँलाका कापहरूबाट अलिअलि त निस्किन्छ। त्यसरी नै महाराज देवदत्त नामक त्यो भिक्षुले जुन चाहिँ ढुङ्गा गुल्ट्याएर ल्याएको थियो त्यो त कुतागार भनेको त कुती समानको ठुलो त्यो ढुङ्गा हो नि। त्यस्तो ढुङ्गा गुल्ट्याएर ल्याउँदाखेरि पहाडको बीच भागबाट चाहिँ दुईटा चट्टान निस्केर त्यो ढुङ्गालाई त थापेर लिएको थियो कि भगवान बुद्धलाई चाहिँ नपरोस् भनेर चाहिँ अचेतन पृथ्वीले त सुरक्षा गरेकै हो नि। हेर्नुस् त सुरक्षा गरेको थियो। सायद त्यो दुईटा चट्टानहरू त्यहाँबाट निस्केर त्यो ढुङ्गालाई थापेर नलिएको भए भगवान बुद्धलाई चाहिँ त्यो टार्गेट गरेर भगवान बुद्धलाई लाग्ने गरी त्यो गुल्ट्याएर ल्याएको थियो देवदत्तले। तर बीचमा चाहिँ तपाईहरुले चाहिँ आश्चर्य होला चट्टान निस्कियो र थापेर लियो त्यो चट्टानमा ठोकियो। अब पानीलाई यो अन्जुलीमा यसरी भर्दाखेरि केही चाहिँ यो कापबाट औँलाका कापहरूबाट पानीहरू अलिकति चुइएको जस्तो हो रसाएर तल झरेको जस्तो हो। त्यत्रो ढुङ्गा त्यो पानी त के त्यत्रो पहाडबाट त्यो कुटागार समान त्यत्रो ढुङ्गा बज्रिएपछि त
केही न केही त्यो ढुङ्गाहरू उछिटिएर जानु त स्वाभाविकै हो नि महाराज। त्यसलाई हामीले स्वाभाविकै मान्नुपर्छ र त्यो ढुङ्गा चोइटिएर गएर भगवान बुद्धको पाउमा पर्यो हैन। अब तपाईले चाहिँ पानी लिँदाखेरि त्यस्तै हुन्छ, तपाईको दूध थाप्दाखेरि पनि त्यस्तै हुन्छ। जसरी तपाईहरुले चाहिँ हामीले भोक लाग्दाखेरि गम खान्छौं, यसरी चाहिँ हातले मुछेर केही भातहरु खाँदाखेरि मुखमा सबै चीज हाल्छु भन्दै केही चाहिँ त्यो भातका सिताहरु कहिलेकाहीँ यो मुखमा दायाँ बायाँ चाहिँ कहिलेकाहीँ चाहिँ यो के हुन्छ, अड्किन्छ, या तासिन्छ, या छुट्टिन्छ। एउटा दुईटा त्यस्ता चाहिँ सिताहरु हैन, भातका सिताहरु त्यहाँ छुट्टि यहाँ पर्ने हुन्छ। त्यसै नै महाराज भगवान बुद्धलाई हत्या गर्ने कुचेष्टापूर्ण तरिकाले देवदत्तले ढुङ्गा गुल्ट्याएर ल्याउँदाखेरि पनि त्यो ढुङ्गालाई त रोकेकै थियो, दुईटा चट्टानमाथि ठोकेकै थियो। तर केही चीजहरु कापबाट तल पानी थापेर लिँदाखेरि, दूध थापेर लिँदाखेरि यो औंलाका कापहरुबाट झरेको जस्तै हामीले चाहिँ भात मुछेर हैन घाँसहरु मुखमा राख्दाखेरि केही भातका सिताहरु मुखमा तासेको जस्तो त्यो ढुङ्गाको टुक्रा चोइटिएर भगवान बुद्धको पाउमा लाग्न गएको हो। यो त स्वाभाविकै हो। यस्तो हुन्छ महाराज भनेर भने त्यसपछि मिलिन्द राजाले के भने त भन्दाखेरि, भन्ते नागसेन यो विषय त म मान्छु कि पानी थापेर लिँदाखेरि पनि अन्जुलीका ती औंलाका कापहरुबाट केही पानीहरु खसे, यो म मान्दछु। र भात खाँदाखेरि भातका सिताहरु कहीं यहाँ चाहिँ अड्कियो, त्यो पनि म मान्दछु। त्यो हुनु स्वाभाविकै हो। तर भगवान बुद्ध जस्तो व्यक्तिलाई जहाँ पाइला टेक्दाखेरि उठेको जमिन पनि सम्म हुन्छ, खाल्तो पनि सम्म भएर आउने यो अचेतन पृथ्वीले सम्म भगवान बुद्धलाई त्यस्तो गौरव राख्छ भने जब एउटा सानो ढुङ्गाले भगवान बुद्धको पाउलाई नै किन लाग्यो, यताउति खसेर भगवान बुद्धको पाउलाई उसले गौरव राख्न सक्दैन थियो र? यत्रो पृथ्वी भनेको कत्रो ठुलो ढुङ्गा हो। यो पृथ्वीमा कति ढुङ्गा छ? यत्रो ढुङ्गाले त तपाईको जहाँ टेक्यो त्यहीसम्म भएर आउने भनेपछि त एउटा सानो एउटा चाहिँ ढुङ्गाले चाहिँ भगवान बुद्धलाई चाहिँ लागिहाल्यो हैन। त्यो ढुङ्गाले भगवान बुद्धलाई गौरव राख्नु पर्थ्यो भन्ने मिलिन्द राजाको तर्क थियो हैन। अनि नागसेन भन्तेले के भन्नुभयो त भन्दाखेरि, अचेतन पृथ्वीले पनि भगवान बुद्धलाई गौरव त अवश्य पनि राख्छ, नराख्ने भन्ने त हुँदै होइन। यदि त्यो पृथ्वीले गौरव नराखेको भए त्यत्रो ढुङ्गा गुल्ट्याएर ल्याएको त्यो ढुङ्गालाई बीच पहाडबाट चट्टान निस्केर कसरी त्यसलाई चाहिँ छेक्थ्यो? त्यो गौरवले नै छेकेको त हो। छेक्यो, टुक्रियो, अन्त ठोकियो, त्यो सानो तिनो त्यो उछिटिएर त्यो लाग्नु त्यहाँ संजोग हुन सक्छ, त्यहाँ भगवान बुद्धको केही चाहिँ विपाकहरू हुन सक्छ। त्यत्रो ढुङ्गाहरू टुक्रिएर जाँदाखेरि यत्रो कुदागार जस्तो ढुङ्गाले नै थिच्ने अवस्थामा एउटा सानो ढुङ्गाले लागेको कुरामा भगवान बुद्धलाई यो त्यो ढुङ्गाले गौरव राखेन भनेर भन्नु चाहिँ उचित चाहिँ हुँदैन। किन त भन्दाखेरि त्यो ढुङ्गा आफै खसेको पनि होइन, त्यो त देवदत्तले खसालेको हो। त्यो आफै खसेर आएको भए पो भगवान बुद्धलाई पृथ्वीको त्यो ढुङ्गाले गौरव राखिएन भनौला।
तर त्यो ढुङ्गा त खसालेको ढुङ्गा हो। त स्वभावतः हो, जसले पनि त्यहाँ प्रस्तुत गर्नै पर्छ। तपाईँले ढुङ्गा खसाल्दै खसाल्नै पर्यो, खसले त्यो त गुल्टिएर जानै पर्यो। ढुङ्गाको त्यो स्वभावै हो, तलतिर गुल्टिएर जाने उसको स्वभाव धर्म त उसले दिनै पर्यो। स्वभाव धर्म दिएन भने उसको चाहिँ कुनै औचित्य नै रहँदैन। त स्वभाव धर्म उसले दियो, त्यसमा केही फरक भएन। त महाराज यो संसारमा गौरव नराख्ने 12 प्रकारका कारणहरू हुन्छन्। त महाराज मिलिन्दले भने के को कारणले गर्दाखेरि गौरव राख्नुपर्ने व्यक्तिहरूलाई पनि गौरव राखिँदैन त? हैन भन्दाखेरि नागसेन बन्देले भन्नुभयो 12 प्रकारका व्यक्तिहरूले कुनै आदर गौरव सम्मान गर्दैन। 12 प्रकारका व्यक्तिहरू हुन्छन् यो संसारमा, सम्मान आदर गौरव गर्ने व्यक्तिहरूलाई गर्दै गर्दैन। अब कस्ता कस्ता चाहिँ व्यक्तिहरूले चाहिँ आदर गौरव सम्मान गर्दैन त? त्यो आदर गौरव सम्मान नगरेको यहाँनिर चाहिँ ढुङ्गाले भन्दा पनि त्यो देवदत्तले सम्मान नगरेको भयो भगवान बुद्धलाई। यो महापृथ्वीले भगवान बुद्धलाई त्यस्तो गौरव राखेर चाहिँ तपाईको चाहिँ यो चाहिँ भूमि चाहिँ उठेर भगवान बुद्धको पाउलाई थापेर लिन्थ्यो, खाल्तो उठेर हैन, माथि उठेको भूमि पनि गर्थ्यो। त्यहाँनिर ढुङ्गाले भगवान बुद्धको पाउमा लाग्यो र त्यो ढुङ्गाले गौरव राखेन भन्नुको साथ हो त्यो देवदत्त नामक त्यो पात्रले भगवान बुद्धलाई गौरव नराखेको हो। त्यहाँ त्यो ढुङ्गाले नराखेको होइन। महाराज 12 प्रकारका त्यस्ता व्यक्ति हुन्छन् जसले गौरवनीय व्यक्तिहरूलाई, सम्मानीय व्यक्तिहरूलाई, आदरणीय व्यक्तिहरूलाई पनि आदर गौरव र सम्मान गर्दैन र गर्न सक्दैन। त्यसको फलस्वरूप त देवदत्तले ठुलै दुःख भोग्नु परेकै थियो। उसको कर्मको फल त भोग्नै परेको थियो। भगवान बुद्धलाई त्यो त्यत्रो ढुङ्गाहरू उछिटेर आउँदाखेरि, चोइटिएर आउँदाखेरि संजोगवश लागेको होला र भगवान बुद्धको कुनै चाहिँ कर्म विपाकहरू होला, त्यसैले लाग्यो। तर भगवान बुद्धलाई त्यो ढुङ्गाले अगौरव गरेको भने होइन कि, त्यो त खसालिएको ढुङ्गाले त अगौरव गरेको कसरी भन्न सकिन्छ र? यत्रो ठुलो महापृथ्वीले भगवान बुद्धको पाउलाई थापेर लिँदाखेरि गौरव हामीले देखिन भने एउटा चाहिँ त्यो चोइटिएर लागेको ढुङ्गाले पाउमा लाग्दैमा भगवान बुद्धलाई ढुङ्गाले अगौरव गरे भन्न मिल्दैन। त्यो ढुङ्गा फ्याँकेको व्यक्तिले चाहिँ अगौरव गरेको हो। कस्ता कस्ता व्यक्तिले चाहिँ हैन गौरव राख्दैन त? हैन गौरव मान्नु पर्ने, आदर गौरव गर्नु, सत्कार गर्नु, सम्मान गर्नुलाई गर्दैन। 12 प्रकारका व्यक्तिहरू छन्। एक कस्ता व्यक्तिहरू? रागी व्यक्ति। रागी पुरुषले आफ्नो रागको बसमा परेर आदर गौरव सम्मान गर्नुपर्ने व्यक्तिलाई पनि आदर गौरव सम्मान गर्दैन। तपाईमा पनि राग चित्त वृद्धि भयो भने तपाईले गौरव राख्नुपर्ने, मान सम्मान गर्नुपर्ने व्यक्तिहरूलाई पनि मान सम्मान गर्दैन। त्यसैले यो राग भन्ने चिजले आदर गौरव सम्मान गर्नुपर्ने व्यक्तिलाई आदर गौरव नराखेपछि देवदत्त जस्तो हुन्छ। अगौरव गर्छ, हैन, अपमान गर्छ, द्वेष, क्रोध, ईर्ष्या राख्न थाल्छ। देवदत्त हेर भगवान बुद्धको शासनमा प्रवचित भएर पनि त्रिलोकले सम्मान आदर गौरव गरेका व्यक्तिप्रति द्वेष राखेर, ईर्ष्या राखेर, दाह भएर त्यस्तो बुद्धलाईसम्म पनि हत्या गर्ने उसले कुचेष्टा गरे। त्यो के को कारणले? द्वेषको कारणले, हैन। 12 प्रकारका ती व्यक्तिहरूमा रागी व्यक्तिले पनि
आदर गौरव सम्मान गर्दैन। अर्को द्वेषी पुरुषले पनि, द्वेषी मान्छेले भनेको पुरुष भनेर पुरुष मात्रै होइन, यहाँ मान्छे भन्नु द्वेषी व्यक्तिले भन्नु पर्ला। द्वेषी व्यक्तिले पनि द्वेषको कारणले गर्दाखेरि आदर गौरव सम्मान गर्दैन। अर्को मोही व्यक्तिले, मोहमा पर्ने व्यक्तिले पनि आदर गौरव सम्मान गर्दैन। 3 है। 4 नम्बरमा घमण्डी यानी कि अभिमानी व्यक्तिले, घमण्ड र अभिमान लिएर जीवनयापन गर्ने व्यक्तिले पनि आदर गौरव सत्कार गर्नुपर्ने व्यक्तिहरूलाई आदर गौरव सत्कार गर्न सक्दैन। त्यस्तै गरी खराब स्वभावको मानिस यानी कि बैगुनी मान्छे, तपाईलाई कसैले गुण लगाएको छ भने त्यो गुणलाई बिर्सिने बैगुनी मान्छे, गुणलाई नै नसम्झिने मान्छे, गुणलाई नै नबुझ्ने मान्छेले पनि कहिले पनि आदर गौरव सम्मान गर्न सक्दैन। मलाई फलाना व्यक्तिले यस्तो गुण गरेको छ भने नसम्झिने, त्यस्ता बैगुनी मान्छेले पनि कहिले पनि मान सम्मान सत्कार गर्न सक्दैन। कति नम्बर भयो यो? तपाईको 5 नम्बर भयो। अर्को कस्तो स्वभावको व्यक्तिहरूले चाहिँ गौरव राख्न सक्दैन त भन्दाखेरि जिद्दी, आफ्नै मत मात्रै ठीक, आफू मात्रै सही, आफूले भनेको मात्रै ठीक, यस्ता व्यक्तिहरू हुन्छन्। जिद्दी गर्ने, जिद्दी स्वभावको, जिद्दी मान्छेहरू जिद्दी गर्ने स्वभावले गर्दाखेरि कसैलाई गौरवै राख्दैन, मान सम्मानै गर्दैन। र अर्को नीच व्यक्तिहरू लाज शरमै त्यागेर, हिरी ओतप्पै त्यागेर जस्तो सुकै स्तरमा पनि गिरेर नीच स्वभाव भएको व्यक्तिहरू, त्यही नीच स्वभावको कारणले गर्दाखेरि उनीहरूले आदर गौरव र सम्मान सत्कार गर्न सक्दैन। नीच है। त्यसपछि गफाडीहरू, गफाडी भनेको चाहिँ नाना थरीका चाहिँ यो फुस्लु भन्छ नि, बेअर्थको, अर्थ न बर्थको कुरा गरेर गफाडीहरू, कुनै सार नभएको कुराहरू गरेर समय बिताउने मान्छेहरू हुन्छ नि त तपाईको त। ती कुराहरू दिनभरि कुरा गरे पनि कुनै एउटा तपक्क टिपेर कसैलाई उपकार होला कि त्यो गफबाट भन्दाखेरि कसैलाई पनि उपकार हुँदैन। त्यस्तो गफलाई चाहिँ अर्थ न बर्थको गफहरू भनिन्छ। त्यसरी चाहिँ गफै गरेर मात्रै बस्ने, गफै गरेर तर्क वितर्क गफ सफ हैन, नाना थरीका फुस्लु भन्छ नि, फुस्लु, कुनै सार नभएको त्यस्ता गफ मात्रै गरेर रमाउने व्यक्तिहरूले पनि कसैलाई तपाईको मान सम्मान आदर गौरव गर्दै गर्दैन, उनीहरू गफैले उडाइदिन्छ कि। धेरै गफ गर्ने मान्छेहरू पनि सही हुँदैन। धेरै गफ भनेको पनि कस्तो त भन्दाखेरि फेरि त्यसको सार नभएको गफ, अर्थ नभएको गफ, कुनै मूल्य मान्यता अस्तित्व नभएको गफ गर्नेहरूलाई चाहिँ गफाडी भन्छ। तर तमसा कक्षा गर्दाखेरि तपाईको चाहिँ गफहरू गर्दा गर्दा सारयुक्त भएकोलाई त गफाडी भनिँदैन फेरि है। त्यसैले चाहिँ गफाडी मान्छेहरूले चाहिँ यस्तो उस्तो भनेर तर्क वितर्क गरेर यो त्यो भनेर चाहिँ गफाडीहरूको सेखी हुन्छ कि। यस्तो भयो उस्तो भयो नाना थरीका कुराहरू चाहिँ गरेर मात्रै, त्यसको कुनै सार छैन, अर्थ छैन। तिनीहरूको सेखीको कारणले गर्दाखेरि उनीहरूले गौरव सत्कार सम्मान कसैलाई पनि गर्दैन। गफैले चाहिँ खानिदिन्छ, गफैले खाने मान्छेहरू, त्यस्ता मान्छेहरू पनि तपाईँले भेटेको होला हैन। गफै गर्ने, मलाई यस्तो भयो, त्यस्तो के हो र, म त्यस्तो गरिदिउँला उस्तो गरिदिउँला, गफ गरिदिन्छ, गफ लगाइदिन्छ। कुरा मात्रै गर्ने, कुरा मात्रै, तर काम चाहिँ के पनि नगर्ने के, त्यस्ता मान्छेहरू गफाडी हुन्छ।
कुरा गरे जस्तो काम गर्ने मान्छे त गवारे होइन नि फेरि। कुरा चाहिँ गर्दै तपाईँको चाहिँ नन्या वामो भन्छ नेवारी भाषाबाट, बाँडल चाहिँ घडाम घुम्नुम गर्जियो तर पानी एक थोपा परेन। त्यो बाँडल गर्जिएको कुनै अर्थै भएन। त्यस्तो कुरा मात्रै बज्छ, काम बज्दैन। त्यस्ता मान्छेहरूले पनि उनीहरूको सेखीको कारणले गर्दाखेरि कसैलाई मान सम्मान आदर गौरव गर्दैन। र अर्को पापी मान्छेहरूले पनि कसैको मान सम्मान सत्कार गर्नै सक्दैन। किन त भन्दाखेरि पापी मान्छेको क्रूरताको कारणले क्रूर हुन्छ, उनीहरूको मन चाहिँ क्रूर हुन्छ कि। दया माया प्रेम स्नेह ममता मैत्री करुणा भनेको भ्या बच्चै छैन, त्यस्तो क्रूर हुन्छ के, हिंस्रक हुन्छ पापीहरू। कसैप्रति दया करुणा हुँदैन। कसैप्रति त के तपाईँको चाहिँ पापी मान्छेहरू आफ्नो परिवारलाई पनि बाँकी राख्दैन। मार्ने काट्ने चोर्ने जे पनि गर्न सक्छ क्या। पाप भनेपछि त धेरै कुराहरू पर्छन् त। त्यो कोही मान्छेहरू त्यस्तै कुरामा रमाउँछ, क्रूरता। अनि अरूलाई तर्साउन पायो भने, अरूलाई कुट्न पायो भने, अरूलाई बिगार्न पायो भने, अरूलाई चाहिँ होइन तपाईँ दुःख दिन पायो भने रमाउने मान्छेहरू एक खाले मान्छेहरू हुन्छन्। अरूलाई नबिगारिकन त खानै नबच्ने। आज त मलाई कसैलाई मैले चाहिँ बिगार्नै पाएन भनेर निन्द्रै लाग्दैन, त्यस्ता मान्छेहरू हुन्छ। त्यस्तालाई के भन्छ त पापी मान्छे। उनीहरूको मन क्रूर हुन्छ, फोहोर हुन्छ, होइन साह्रै त्यो हिंस्रक हुन्छ कि उनीहरूको मन। त्यो हिंस्रकको कारणले गर्दाखेरि उनीहरूले के गर्छ, कसैलाई आदर गौरव र सम्मान गर्दैन। र अर्को सताइएको मानिसलाई सताइनाले, यानि कि अरूले दबाएर दुःख दिएको मान्छेहरू, त्यस्ता मान्छेहरूले पनि कसैलाई चाहिँ ओहो मान सम्मान सत्कार पनि गर्दैन। उनीहरूले सारा संसारबाट सताइएको मान्छे के, तिरस्कृत भएको मान्छे जस्तो उनीहरूले अब कसैलाई गौरव गर्छ त। सारा चिजले उसलाई दुःख दिएको व्यक्ति के, त्यो एकदम दुखी मान्छे। अरूले पेलेर, अरूले उसलाई ठिचेर, होइन उसलाई चाहिँ दुःख दिइरहेको सताइएको व्यक्ति, त्यस्तो व्यक्तिले पनि कसैप्रति उसले गौरव राख्दैन। किन त भन्दाखेरि सारा संसारबाट चाहिँ उसले चाहिँ सताइएको मान्छे, संसारप्रति उसको कुनै माया मोह नै हुँदैन। यो संसारले त मलाई खाली सताउँछ मात्रै। निराश भएर के दिगदार लागेर उसको मनमा कसैप्रति गौरव सत्कार भने यो संसार यस्तै हो, सब खराब छ। उसले चाहिँ के सोच्छ, सब खराब सोच्छ के। जस्तै तपाईँको बुद्धकालीन समयमा अङ्गुलीमाललाई पनि त्यस्तै भएको थियो। कसैलाई गौरव राख्दैन, कसैलाई सम्मान गर्दैन। उसको त आफ्नै मनमर्जी कि संसारले पनि अङ्गुलीमाललाई तिरस्कृत गर्यो कि। कसैले पनि उसलाई मैत्री करुणा राखेर उसलाई सम्हाल्ने कसैले चाहेन कि। राजाले पनि चाहेन। राजाले पनि सक्यो भने त्यसलाई पकाएर त्यसलाई मृत्युदण्ड दिने सोच थियो। कसैले सुधार्ने सोचै गर्दैन कि। अनि त्यस्ता मान्छेहरू पनि संसारदेखि ऊ विरक्त भन्दाखेरि पनि संसारबाट तिरस्कृत भएको जस्तो ठान्छ। अनि उसले चाहिँ यो संसारलाई कुनै मान सम्मान सत्कार गर्दैन। अङ्गुलीमाललाई पनि सबैले छ्याछ्या दूर गर्यो नि त। साथीहरू, अङ्गुलीमाल त तपाईँको सबभन्दा पहिला त साँच्चैकै राम्रो मान्छे हो नि। त्यो गुरुकुलमा अध्ययन गर्दाखेरि त सबभन्दा श्रेष्ठ विद्यार्थी हो नि त अङ्गुलीमाल, होइन? त्यस्तो अङ्गुलीमाल साथीभाइहरूले उसको प्रगतिमा ईर्ष्या गरेर, त्यही गुरुकुलका साथीहरूले नाना थरीका षड्यन्त्रहरू गरेर
गुरुलाई कान भरेर नचाहिने कामहरू भरेर गुरुको मनलाई नै बिगारिदियो। भएको नभएको कुरा लगाएर अङ्गुलीमाललाई हत्या गर्न बाध्य तुल्याएको हो नि त। त्यो गुरुकुलमा झगडा भयो, नभएको कुरा गरिसकेपछि झगडा भइसकेपछि त्यहीँबाट एकजना मान्छे झगडाको क्रममा एकजना मान्छे मर्यो त्यहाँ अङ्गुलीमालको हातबाट। त्यसपछि अङ्गुलीमाल त सोझो सिधा मान्छे, त्यहाँबाट त्यो आफ्नो हातबाट त्यो एउटा मान्छे मरिसकेपछि त्यहाँबाट भागेछ। त्यो गुरुलाई भेट्न जाँदाखेरि पनि गुरुले के भनिदिएछ, यदि तिमीले चाहिँ शिष्य भएर गुरुको दक्षिणा दिने हो भने 1000वटा अङ्गुलीहरू लिएर आऊ भनेर गुरुले पनि रिसको झोकमा, गुरुलाई त अङ्गुलीमालप्रति शङ्का पनि लागेको, शङ्का पनि उत्पन्न भयो ती गुरुकुलका ती अरू साथीहरूले षड्यन्त्र गरेर। त्यसैले हामी चाहिँ आफ्नो वरिपरिका साथीहरू धेरै होस गर्नुपर्छ। हेर्दाखेरि पो अगाडि पो ठिक्क पार्छ, पछाडि त दिक्क पार्छ नि। त्यस्ता मान्छेहरू तपाईँको वरिपरि पनि हुनसक्छ है। अङ्गुलीमालको जीवनमा पनि त्यस्तै घटना घटेको। अङ्गुलीमाल साह्रै सोझा सिधा मान्छे, साह्रै मिजासिला मान्छे, साह्रै चाहिँ गुरुहरूप्रति सारा गौरव राख्ने मान्छे, आदर गौरव गर्ने मान्छे। त्यसैले त गुरुले जाऊ 1000वटा अङ्गुली लिएर आऊ भनेपछि गुरुको आज्ञा अनुसार गएको हो नि त। त्यो गुरुलाई पनि ती चाहिँ अङ्गुलीमालका साथीहरूले भ्रमित पारे हैन। अनि गुरुले पनि तिरस्कार गर्यो, साथीभाइले पनि तिरस्कार गर्यो, घरमा गयो आम बुबाले पनि तिरस्कार गर्यो। तिमी ज्यान मारा भनेर भन्न थाल्यो। किन त भन्दा उसको हातबाट मान्छे त मरेकै हो। फेरि तिमीलाई मैले घरमा बसाल्यो भने राजाले मलाई के गर्ला, तिमी त हत्यारा हौ, तिमीलाई मैले के सोचेर मैले गुरु कहाँ पठाएको, त्यस्तो विश्वास गरेको मेरो मित्र हैन, त्यस्तो गुरुलाई पनि तिमीले धोका दियो भनेर आम बुबाले पनि धोका थुनिदियो। घरको सारा चिजमा धोका बन्द भइसकेपछि अनि जङ्गलतिर लागेको त हो नि अङ्गुलीमाल त। त्यसरी सारा चिजबाट तिरस्कृत भएर चाहिँ सताइएको व्यक्तिहरू हैन, उनीहरूले पनि कसैलाई गौरव राख्दैन। त अङ्गुलीमालले पनि त्यस्तै गरेको त हो नि। त्यस्तो हुन्छ। हुन त अङ्गुलीमाल साह्रै मिजासिला मान्छे, साह्रै सोझो मान्छे, साथीभाइहरूको षड्यन्त्रमा परेर त्यो सोझो अङ्गुलीमाल त्यस्तो हिंस्रक बनेको हो नि त। त्यसैले सोझो मान्छेहरू प्रज्ञा पनि जगाउनु पर्छ है। सोझो मान्छेहरूको एउटा ठुलो गल्ती के हुन्छ त भन्दाखेरि आफू सोझो जस्तो संसारलाई पनि सोझो ठान्छ कि, तर संसार सोझो हुँदैन, कस्ता कस्ता हुन्छ। त अङ्गुलीमाललाई त्यस्तै भयो, पछि त त्यस्तो हिंस्रक भयो। त कसैलाई गौरव राख्ने भएन। अन्तत भगवान बुद्धले महाकरुणा समापतिले हेर्दाखेरि त आफ्नै आमालाईसम्म पनि अब उसले चाहिँ हत्या गर्ने अवस्था आइसकेको देखेर भगवान बुद्ध अङ्गुलीमाल बसिरहेको त्यो जङ्गलमा भगवान बुद्ध स्वयं जानुभएको अङ्गुलीमाललाई उपकार गर्नको निमित्त। त भगवान बुद्धले अङ्गुलीमाललाई उपकार पनि गरे। त्यसको कथा त तपाईँले अङ्गुलीमाल सूत्रलाई तपाईँले सुन्नुहोस्, युट्युबमा मैले देशना पनि गरेको छु हैन। यो भयो तपाईँको सताइएको मान्छेहरूले पनि आदर गौरव गर्दैन। र अर्को लोभी मान्छे, लोभी मान्छेले लोभमा परेर पनि कसैको आदर गौरव सम्मान सत्कार गर्दैन। मान्छेहरू धेरै कोही मान्छेहरू लोभी हुन्छन्। यो मलाई पाए हुन्थ्यो, त्यो मलाई पाए हुन्थ्यो, जसरी पनि मैले पाउनुपर्छ, यो मेरो गर्नुपर्छ, म मेरो भनेर लोभ गर्ने, हरेक चिज लोभ गर्ने, त्याग चित्त नभएको लोभी मान्छेहरू, उनीहरूले पनि लोभको बसमा परेको हुनाले उनीहरूले पनि गौरव मान सम्मान सत्कार भनेको गर्दै गर्दैन। र अर्को के हो त भन्दाखेरि संसारी व्यक्तिले पनि तपाईँको मान सम्मान सत्कार गर्दैन। संसारी व्यक्तिहरू भनेको के हो त भन्दाखेरि यो संसारिक भौतिक
चिजहरुमा भुल्ने मान्छे, धन सम्पत्तिहरु मात्रै उसको लागि सर्वश्रेष्ठ हो। संसारमा आएपछि धन सम्पत्ति कमाओ, भौतिक यो चिजहरुमा रम्ने मान्छे, त्यस्ता व्यक्तिले पनि आदर गौरव सत्कार सम्मान गर्ने पर्ने व्यक्तिहरुले गर्दैन। उसको जीवनमा ठूलो विषय भनेकै यो भौतिकहरु हो, धन सम्पत्ति जग्गा जमिन खेत आदि इत्यादि, त्यस्तोलाई मात्रै उसले आफ्नो ठानेको हुन्छ। यो साधारण यो संसारमा अरु चीजहरुलाई त उसले के पनि ठानेकै हुँदैन। त्यस्ता व्यक्तिहरु चाहिँ संसारी मान्छे भन्छ हैन। संसारी मान्छेहरुले अर्थ साधनामा लाग्नाले आदर गौरव गर्दैन। उनीहरु धन सम्पत्ति हैन, हिरा मोती यस्तै विषयहरुमा मात्रै त्यो डुबेर जान्छ, गहिरिएर जान्छ। खाली धन कमाउने, कसरी कमाउने, जसरी पनि धन कमाउने, सम्पत्ति जगेर नगर्ने, अर्थ साधना, उसको जीवनको साधना भनेकै अर्थ हो, धन सम्पत्ति हो। त्यसै धन सम्पत्तिको लागि मात्रै जीवनयापन गर्ने मान्छेहरूले पनि आदर गौरव सम्मान सत्कार गर्नुपर्ने व्यक्तिलाई आदर गौरव सम्मान गर्दैन। महाराज यी 12 प्रकारका व्यक्तिहरूले आदर गौरव सम्मान कसैलाई पनि गर्दैन। चाहे त्यहाँनिर भगवान बुद्ध नै उपस्थित भए पनि त्यहाँ पनि आदर गौरव सम्मान गर्दैन। त्यसैले महाराज तपाईले भन्नुभयो यो ढुङ्गाले भगवान बुद्धको पाउलाई गौरव राखिएन। विशाल पृथ्वीले भगवान बुद्धको पाउलाई थापेर लिन्छ, गौरव राख्छ। जो एउटा जाबो ढुङ्गाले राखिएन भन्नुहुन्छ, त्यो ढुङ्गाले गौरव नराखेको होइन। देवदत्त नामक त्यो पात्रले भगवान बुद्धलाई गौरव नराखेको हो। के को कारणले गर्दाखेरि? द्वेषको कारणले गर्दाखेरि, ईर्ष्याको कारणले गर्दाखेरि। द्वेषमा ईर्ष्यामा द्वेष भइहाल्छ। पतिगको कारणले, बदला लिने स्वभावको कारणले गर्दाखेरि त्यो देवदत्तले भगवान बुद्धप्रति गौरव नराखेको हो। यद्यपि भगवान बुद्ध त त्रिलोकको गौरव राख्न योग्य व्यक्ति, भगवान शास्ता त, तर देवदत्त नामक त्यो पात्रले भगवान बुद्धलाई कुनै गौरव नराखिकन भगवान बुद्धलाई हत्या गरेर भगवान बुद्धको त्यो स्थान आफूले प्राप्त गरेर आफू नै सर्वोसर्वी हैन, सर्वोपरि हुनको निमित्त भगवान बुद्धलाई हत्या गर्नको निमित्त उसले त कुतागार समान ठूलो ढुङ्गा गुल्टाएर ल्याएको हो नि त। त्यत्रो ढुङ्गा गुल्टिएर आउँदाखेरि पहाडको बीच भागबाट दुईटा चट्टान निस्केर त्यो ढुङ्गालाई त थापेर लिएकै हो नि। हेर्नुस् त त्यहाँ भगवान बुद्धलाई त्यो चाहिँ आघात पुग्छ भनेर त्यो दुईटा चट्टानले, निर्जीव ती चट्टानले पनि त्यो ढुङ्गालाई थापेर लिएको त्यो गौरव होइन। त्यो गुल्टिएर आएको ढुङ्गाको के दोष? त्यसलाई त खसारेर ल्याएको, त्यत्तिकै गुल्टिएर आएको भए पो त्यो त ढुङ्गा त गुल्ट्याएर ल्याएको हो नि त देवदत्तले। त बीचमा दुईटा चट्टानले थापेर लिँदाखेरि पनि त्यो गुल्टिएर आएको त्यो ढुङ्गा चट्टानमा ठोकेपछि त्यो ढुङ्गाको टिकी छिटाहरू, ढुङ्गाहरू चोइटिएर उछिटिएर भगवान बुद्धको पाउमा पर्यो। त्यसकै कारणले गर्दाखेरि देवदत्तले ठुलै दुःख भोग्नु पर्यो, अभिची नर्कगामी हुनु परेको हैन। त्यसैले यहाँनिर त्यो ढुङ्गाले भगवान बुद्धलाई गौरव नराखेको भन्दा पनि देवदत्तले भगवान बुद्धलाई गौरव नराखेको के को कारणले? द्वेषको कारणले। महाराज जसरी बतास चल्दा पातलो र चिप्लो धुलो कुनै कारणले चारैतिर छरिएर फैलिन्छ, महाराज त्यसरी नै कुनै खास उद्देश्य बिना ढुङ्गाको त्यो टुक्रा चट्टानको ठक्कर खानाले उछिटिएर त्यसै उफ्रिँदै भगवान बुद्धको खुट्टामा आएर झर्यो। जस्तै हावा चल्दाखेरि तपाईको धुलोहरू
यत्र तत्र कुनै कारणवश त्यो हल्लिन्छ नि, छरिन्छ नि, हो त्यसरी नै भगवान बुद्धको पाउमा आएर त्यो ढुङ्गा चैतिएर खसिन आएको मात्रै हो, जसको फलस्वरूप देवदत्तले धेरै दुःख भोग्नु परेको थियो, उठाउनु परेको थियो भनेर नागसेन भन्तेले मिलिन्द राजालाई सम्झाए। तपाईले चाहिँ भगवान बुद्धको जीवनी सुन्नु भएको भए यो साह्रै गम्भीर विषय हो, गम्भीर विषय हो। देवदत्तले हत्या गर्ने प्रयास गरेको थियो, तर भगवान बुद्ध त्रिलोकमा त्यस्ता कुनै पनि व्यक्ति छैन जसले भगवान बुद्धलाई हत्या गर्न सकोस्, तर द्वेषको कारणले देवदत्तले भगवान बुद्धलाई हत्या गर्ने कुचेष्टा गरे, ढुङ्गा गुल्ट्याएर ल्याए। उसले गुल्ट्याएर ल्याएको ढुङ्गाको स्वभाव त गुल्टिने हो नि, त्यो ढुङ्गालाई थापेर त लिएको थियो नि। पृथ्वीले गौरव नराखेको होइन, राख्न त राखेको हो नि। दुईटा चट्टान बीच, पहाडको बीच भागमै दुईटा चट्टान निस्केर त्यो ढुङ्गा थापेर लिएको थियो, जसले पानी यसरी थापेर लिँदाखेरि यो कापी औँलाका कापीहरूबाट केही पानी झरेको जस्तै त्यो ढुङ्गा थापेर लिँदाखेरि त्यो ढुङ्गा ठोकेर चोइटिएर केही ढुङ्गा खसेर भगवान बुद्धको खुट्टामा परेको थियो। त मिलिन्द राजाको त्यो ढुङ्गाले पनि त यताउता झरेको भए हुन्थ्यो, भगवान बुद्धकै पाउमा किन झर्यो भन्ने कुरा, त्यसको विषयमा त बिना कारण कुनै हावा चल्दाखेरि धुलो यतातता छरिन्छ, त्यसरी नै ढुङ्गाहरू छरेको त हो नि। छरेपछि एउटा ढुङ्गाले लाग्यो भगवान बुद्धको पाउमा, एउटा त संजोगको विषय पनि हुन्छ, त्यो बिना कारण लागेको भयो। अर्को तपाईको ग्रन्थलाई हेर्दै जाने हो भने भगवान बुद्धको विपाक अनुसार पनि त्यस्तो भएको भन्ने पनि उल्लेखित पाइन्छ, हैन। तर जे होस् त्यसरी चाहिँ मिलिन्द राजाले नागसेन भन्तेले मिलिन्द राजालाई यसरी सम्झाइसकेपछि त बल्ल ओ मैले सोचेको पृथ्वीले त भगवान बुद्धको पाउलाई थापेर लिएर कस्तो गौरव राख्छ भने एउटा सानो ढुङ्गाले किन गौरव राखेन भनेर मैले ठाने। त वास्तवमा ढुङ्गाले गौरव नराखेको होइन कि त्यो देवदत्तले त्यो गौरव नराखेकन भगवान बुद्धलाई त्यसरी हत्या गर्ने कुचेष्टा गरेको रहेछ। 12 प्रकारका व्यक्तिहरू जसले चाहिँ गौरवनीय व्यक्ति, आदरणीय व्यक्ति, सम्मानीय व्यक्तिहरूलाई आदर गौरव सम्मान गर्दैन, त्यसमा द्वेषी मान्छेले पनि कसैलाई आदर गौरव सम्मान गर्दैन। तपाईं पनि त्यसमा पर्नुहुन्छ भने सावधान, होशियार। आदर गौरव सम्मान गर्नुपर्ने व्यक्तिलाई आदर गौरव सम्मान गरिएन भने दुःख भोग्नुपर्ने हुन्छ। लोभी, रागी, द्वेषी, मोही, अभिमान, घमण्डी, हैन, त्यस्तै तपाईको नीच मान्छेहरू, बैगुनी मान्छेहरू, हैन, अब तपाईको चाहिँ लोभी मान्छेहरू, तपाईको चाहिँ सताइएका मान्छेहरू, दुःख भोगेका मान्छेहरू, सताइएका, दुःख पनि त्यतिकै होइन कि अरूले दुःख दिएको मान्छेहरू, सताइएका मान्छेहरू, त्यसै संसारिक मान्छेहरू। संसारिक मान्छे के हो, धन दौलतमा मात्रै पर्ने मान्छेहरू। तपाईं पनि यो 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 स्वभावमा तपाईं पर्नुहुन्छ भने आजैदेखि छोड्नुहोस्, तपाईले दुःखै भोग्छ। यो स्वभावमा तपाईं पर्नु भयो भने दुःखै भोग्छ। तपाईले राग त्याग्नुहोस्, द्वेष त्याग्नुहोस्, मोह त्याग्नुहोस्, घमण्ड, हैन, मान अभिमान घमण्ड हुन्छ नि, हो त्यसलाई त्याग्नुहोस्। नीच स्वभाव हुने त्याग्नुहोस्। नीच भनेको लाज शरमी छोडेर जे पनि गर्ने नीच स्वभावको मान्छे, हैन, त्यस्ता। त्यसपछि तपाईको चाहिँ के भन्छ, तपाईको चाहिँ पापी, क्रूरता हुन्छ पापी मान्छेहरू। त्यसपछि संसारिक मान्छे पनि नहुनुहोस्, खाली जिन्दगीमा धन दौलतको मात्रै पछि लागेर तपाईँ हिँड्नु भयो भने तपाईँ दुःखै पाउँछ। त यो 12 प्रकारका यस्ता चाहिँ व्यक्तिहरूमा चाहिँ यो देवदत्त चाहिँ केमा पर्यो त भन्दाखेरि द्वेषी, पापी, बैगुनी, के कतिमा पर्छ त्यो त, लोभी, मोही, हैन, नीच, धेरैमा पर्छ त्यो। हामी त परे छैन नि। हामी परेन भने
धन्य हामी त। त्यस्तोमा पर्यो भने त तपाईँको चाहिँ उसको गति बाचुन्जेल पनि उसको गति राम्रो हुँदैन। बाचुन्जेल पनि आगोमा बसे जस्तो पोलेर उसको जीवन बितिन्छ भने मरेर गइसक्यो भने अभिजित नरकसम्मको अग्निले उसलाई टानेर लान सक्छ। देवदत्तलाई त त्यसरी नै तानेर लगेको नि होइन। त्यसैले ढुङ्गाले गौरव नराखेको होइन, देवदत्तले गौरव नराखेको ढुङ्गा गुल्ट्याएर पठाएको। यो पृथ्वी अचेतन, यो पृथ्वीले पनि भगवान बुद्धको पाउलाई थापेर लिन्छ। तपाईँलाई थाहै छ नि, भगवान बुद्ध जन्मिँदाखेरि 7 पाइला हिँड्नु भएको थियो। 7 पाइला हिँड्नु हुँदाखेरि हरेक पाइलामा कमलको फुल फुलेर पाउलाई थापेर लिन आएको थियो। यो धरतीले थियो त्यत्रो गौरव गरेको। कोमल कोमल पाउहरूलाई कमलको फुलले थापेर लिएको। त्यो त सुन्नु भएको छ नि तपाईँले। तपाईँलाई यस्तो लाग्छ, आश्चर्य लाग्छ होला। त भगवान बुद्ध जन्मिने बित्तिकै धेरै कुराको आश्चर्य भएको थियो। उहाँ त आमाको कोखबाट जन्मिँदाखेरि त उठी जन्मिएको थियो होइन। ब्रह्मा आएर थापेर लिन आएको थियो। 7 पाइला हिँड्नु भएको थियो। 7 पाइला हिँडेर उहाँले बोल्नु भएको थियो, अग्गो हमस्मिङ लोकस्य जेठो हमस्मिङ लोकस्य भनेर यसरी बोल्नु भएको। आश्चर्यको छ कि यो त हाम्रो पारमिता गुण धर्मको आनुभावले त्यस्ता आनिशंसहरू प्राप्त हुन्छ होइन। र भगवान बुद्ध जिन्दगीभर भगवान बुद्ध यो धरतीमा हिँड्नु हुँदाखेरि धरती जहिले पनि सम्म हुन्थ्यो कि। त्यसैले उहाँको पाइला, तपाईँको भगवान बुद्धको पाउ कस्तो हुन्छ थाहा छ? हाम्रो पाउ जस्तो हुँदैन। हाम्रो पाउमा बीच भागमा खाल्तो हुन्छ होइन। भगवान बुद्धको पाउ त कस्तो हुन्छ? सम्म हुन्छ। त्यो सम्म भएको कारणले यो जमिन पनि सम्म पर्दिन्छ कि भगवान बुद्धको पाइला टेक्ने बित्तिकै, चाहे त्यो जमिन उठेको होस् चाहे त्यो जमिन खाल्तो भएको होस्। ट्याक्क ट्याक्क कति मजा होला है। त यस्तो विषय हामीले नजानेको पनि हुनुहुन्छ, नसुनेको पनि हुन्छ, तर यो कुरा चाहिँ सत्य हो। यति कुरा तपाईँले बुझ्नु पर्यो। र मिलिन्द राजाले पनि यही कुरालाई जानेको भएर नै नागसेन भन्तेलाई सोधेको थियो, भन्ते त्यत्रो महापृथ्वी, अचेतन महापृथ्वीले भगवान बुद्धको पाउलाई त्यसरी थापेर लिन्थ्यो, एउटा सानो ढुङ्गाले भगवान बुद्धको पाउलाई परेर भगवान बुद्धलाई चोट लाग्यो, भगवान बुद्धलाई कष्ट भयो, एउटा ढुङ्गाले भगवान बुद्धलाई गौरव राख्नु पर्दैन थियो भन्ने प्रश्न हो। तर त्यो ढुङ्गा जुन खसारेर ल्याएको, त्यो उछिटिएर आएको, गुल्टिएर आएको, कसैले गुल्टाएको हो, त्यत्तिकै त्यो धरतीले गुल्ट्याएको होइन। यो धरतीले आफैले त्यसो गरेको हो भने त अवश्य पनि गौरव राख्थ्यो। तर त्यहाँ गौरव नराखेको ढुङ्गाले होइन, देवदत्तले हो भन्ने विषयलाई समाधान गरिसकेपछि मिलिन्द राजाले नागसेन भन्तेलाई साधु साधु भन्थे, मैले बुझेँ, मेरो दुविधा हट्यो। केही पानी अन्जुलीमा यसरी थापेर लिँदाखेरि औँलाका कापबाट झरेको जस्तो पानी झर्न सक्छ रहेछ। दुधहरू थापेर लियो भने पनि थर्दो रहेछ। त्यसरी नै बतास चल्दाखेरि धुलोहरू यत्रो तत्र छर्छ बिना कारण, जस्तै त्यो यतातिर हावाकोले होइन कुनै काम बेगर उनीहरू यतात्यता छर्छ, त्यसरी नै त्यो ढुङ्गा उछिटिएर भगवान बुद्धलाई लागेको। हुन त विपाकको रूपमा पनि लिइन्छ त्यसलाई होइन, त्यो अर्कै विषयवस्तु भयो। मिलिन्द प्रश्नमा चाहिँ त्यसरी चाहिँ व्याख्या गरिएको छ। ल त उपासक उपासिकाहरू, आजको लागि धर्मदेशना मैले यहीँ सम्पन्न गरेँ र अन्तमा तपाईँहरूलाई मैले एउटा अनुरोध गरेँ। आज 497 भाग पुगेको छ। 500 भागमा एउटा हामीले भिडियो क्लिप्सहरू बनाउने योजना बनाएका छौँ। उपासक उपासिकाहरूले चाहिँ आफूलाई लागेका अनुभवहरूलाई पठाएर चाहिँ सहयोग गरिदिनु हुन अनुरोध पनि गरेँ। साँझ हामी ध्यान भावनाको पनि अभ्यास गरिरहेका छौँ, त्यसको पनि सन्दर्भ मिलाएर र 500 भाग पुगेको उपलक्ष्यमा पनि मिलाएर एउटा सानो सानो क्लिप्स, धेरै लामो होइन, सानो सानो क्लिप्सहरू पठाएर सहयोग गरिदिनु हुन अनुरोध गर्दै आजको देशना मैले यहीँ टुङ्ग्याउने अनुमति चाहेँ। सबैलाई देशना सुनिदिनु भयो त्यो सबैलाई धेरै धेरै साधुवाद छ। र अन्तमा हामी पुण्यानुमन गर्नुपर्ने समय भइसकेको छ।
पुण्यानुमन गर्नु अगाडि आज 18 गते सोमबार हाम्रा उपासक उपेन्द्र अधिकारी उपासक है, उहाँलाई चाहिँ देशनाहरू सुन्नुहुन्छ। धेरै वर्ष पहिला 1 वर्ष अगाडिदेखि नै उहाँले धर्म देशना सुन्दै आउनुभएको छ र आज उहाँको जन्मदिन परेको उपलक्ष्यमा है परित्राण पाठ मैत्री कामना जलपान भोजन श्रद्धा दान स्वरूप भनेर चाहिँ उहाँले रु 1500 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। जन्मदिन पर्नुहुने उपेन्द्र अधिकारीज्यूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। सुस्वास्थ्य दीर्घायु मङ्गल कामना र उन्नति प्रगतिको कामना। भगवान बुद्धको सधर्मलाई श्रवण धारण पालन गरी मार्गफल निर्वाण धर्मसम्म प्राप्त गर्नको निमित्त यो पुण्य हेतु होस् भन्ने आशिका गर्दै उहाँलाई पनि शुभकामना व्यक्त गर्न चाहे। र अन्तमा अब यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञानपूर्णिक मास्तवीर भन्ते लगायत स्यारो उपन्दिता विवंश लगायत सम्पूर्ण गुरुजनहरूमा र साथसाथै तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरू देवताहरू अमनुष्यहरू सत्व प्राणीहरूमा पनि यो पुण्य लाभ भई उहाँहरूको हित सुख होस् भनेर आशिका गर्दै र प्रत्यक्ष अप्रत्यक्ष देशना सुनिरहनु हुने सम्पूर्ण श्रद्धालु उपासक उपासिकाहरूमा यो पुण्यको प्रभावले जय होस् मङ्गल होस् कल्याण होस् भन्दै पुण्यानुमन गर्न चाहन्छु। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता चम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता चम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता चम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। साधु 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 भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस् कल्याणमय होस्। सबैलाई साधुवाद।